नमस्कार। कार्यक्रम आजको विज्ञानको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति तथा नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति रहेको यो कार्यक्रम हरेक 15 दिनको अन्तरालमा मंगलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विज्ञान तथा प्रविधि जगतमा भए गरेका रोचक गतिविधि तथा सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। गुरुत्वाकर्षण तरङ्गहरू अन्तरिक्षमा प्रकाशको गतिमा यात्रा गर्ने अदृश्य तरङ्गहरू हुन्। ब्रह्माण्डमा कुनै दुई विशाल ताराहरू अथवा कृष्ण छिद्रहरू एक अर्कालाई परिक्रमा गर्दा उक्त तरङ्गहरू प्रवाह हुने गर्दछ। सन् 2015 लेजर इन्टरफेरोमिटर ग्राभिटेशनल वेभ अब्जर्भेटरीले प्रथम पटक गुरुत्वाकर्षण तरङ्गहरू पत्ता लगाएको थियो र हालसम्म करिब 50 भन्दा बढी गुरुत्वाकर्षण तरङ्गका घटनाहरू रेकर्ड भइसकेका छन्। यसरी द्रुत गतिमा गुरुत्वाकर्षण तरङ्गहरू पत्ता लगाउने उद्देश्यले हालसालै वैज्ञानिकहरूले कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गर्ने भएका छन्। आउनुहोस् कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ यही विषयमा केन्द्रित रहेर तयार पारिएको यो एक सामग्री। सन् 1916 आइन्स्टाइनले अन्तरिक्षमा कुनै दुई खगोलीय पिण्डहरू तीव्र गतिमा एक अर्कालाई परिक्रमा गर्दा गुरुत्वाकर्षण तरङ्गहरू उत्पन्न हुन्छन् भनेर सिद्धान्त प्रतिपादित गरेका थिए। उनको सिद्धान्त अनुसार जसरी पोखरीमा ढुङ्गा हान्दा पानीको सतहमा विभिन्न वृत्तहरू बनाई तरङ्ग फैलिन्छ, त्यसै गरी ब्रह्माण्डमा विशाल खगोलीय पिण्डहरू जस्तै न्युट्रोन स्टार र कृष्ण छिद्रहरू तीव्र गतिमा एक अर्कालाई परिक्रमा गर्दा गुरुत्वाकर्षण तरङ्गहरू सिर्जना हुने गर्दछ। सन् 2015 लेजर इन्टरफेरोमिटर ग्राभिटेशनल वेभ अब्जर्भेटरी अर्थात् लिगोले सर्वप्रथम गुरुत्वाकर्षण तरङ्ग पत्ता लगाएसँगै उक्त सिद्धान्त पुष्टि भएको थियो। उक्त सिद्धान्तले खगोल विज्ञानमा पहिलो पटक गुरुत्वाकर्षण तरङ्गहरूको परिचय दिँदै ब्रह्माण्डमा गुरुत्वाकर्षण तरङ्गहरू सिर्जना भइरहेको जानकारी गरेको छ। हालसम्म करिब 50 भन्दा बढी गुरुत्वाकर्षण तरङ्गका घटनाहरू पत्ता लागिसकेका छन्। गुरुत्वाकर्षण तरङ्गहरू पत्ता लगाउने क्रममा वैज्ञानिकहरूले कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेमा उक्त तरङ्गहरू चाँडो पत्ता लाग्न सक्ने विचार प्रस्तुत गरेका छन्। हालसालै कम्प्युटेसनल साइन्टिस्ट र ट्रान्सलेसन आर्टिफिसियल इन्टेलिजेन्सको नेतृत्व गरिरहेका युएस डिपार्टमेन्ट अफ एनर्जी, आर्गो नेसनल ल्याबोरेटरीका इल्यु ह्युटा र युनिभर्सिटी अफ सिकागो, युनिभर्सिटी अफ इलिनोइस एट अर्बन क्याम्पेन र आइबिएमको संयुक्त रूपमा कार्यरत अनुसन्धान टोलीले दैनिकी रूपमा गुरुत्वाकर्षण तरङ्ग पत्ता लगाउने उद्देश्यले तीव्र मापनयोग्य र पुनः उत्पादन गर्न सकिने आर्टिफिसियल इन्टेलिजेन्स निर्माण गरेका छन्। यो नयाँ आर्टिफिसियल इन्टेलिजेन्सका फ्रेमवर्क लिगो जस्तै संवेदनशील भए पनि यसको परिमाण भने तीव्र रहने र आर्टिफिसियल इन्टेलिजेन्सको सञ्चालनमा केवल सस्तो ग्राफिक प्रोसेसिङ युनिट अर्थात् जीपीयूको आवश्यक रहने बताएका छन्। लिगोले झन्डै 1 महिना लगाएर पत्ता लगाएको तथ्याङ्कहरू यस अध्ययनको लागि प्रयोग गरिएको आर्टिफिसियल इन्टेलिजेन्सले 7 मिनेट भन्दा कम समयमा पत्ता लगाएको छ। साथै तथ्याङ्कहरूको विश्लेषण गर्दा उक्त आर्टिफिसियल इन्टेलिजेन्सको फ्रेमवर्कले लिगोले पत्ता लगाएको 4वटै बाइनरी कृष्ण छिद्रहरूको संयोजन सही तरिकाले वर्गीकरण गरेर पत्ता लगाउन सफल भएको छ। आर्टिफिसियल इन्टेलिजेन्स प्रणालीले तीव्र र भरपर्दो तरिकाले अनुसन्धान गर्ने वातावरण सृजना गर्छ। यस अध्ययनमा समय सान्दर्भिक ठूला तथ्याङ्कहरू समाधान गर्न आर्टिफिसियल इन्टेलिजेन्स र सुपर कन्डक्टिङ प्रणाली संयोजन गरेको छ। प्रकाशको गतिमा यात्रा गर्ने गुरुत्वाकर्षण तरङ्गहरूमा तरङ्गको स्रोत तथा गुरुत्वाकर्षण प्रकृति बारे जानकारी प्राप्त गर्न सकिन्छ।
सबैभन्दा शक्तिशाली गुरुत्वाकर्षण तरङ्गहरू कृष्ण छिद्र, सुपरनोभा तथा न्युट्रन ताराहरू ठोक्किँदा उत्पन्न हुन्छ। त्यसै गरी न्युट्रन ताराहरूको परिक्रमा तथा बिग ब्याङद्वारा बाँकी रहेका गुरुत्वाकर्षण विकिरणका कारण पनि अन्य तरङ्गहरू सिर्जना भएको अनुमान गरिएको छ। इतिहासको अनुसन्धान विश्लेषण गर्दा वैज्ञानिकहरू ब्रह्माण्डको अध्ययन गर्न विद्युतीय चुम्बकीय विकिरण अर्थात् इलेक्ट्रोम्याग्नेटिक रेडिएसनमा पूर्ण रूपमा निर्भर हुने गर्दथे। यद्यपि गुरुत्वाकर्षण तरङ्गहरू विद्युतीय चुम्बकीय विकिरणसँग पूर्ण रूपमा असम्बन्धित छन्। गुरुत्वाकर्षण तरङ्ग र पदार्थको अन्तर्क्रिया कम हुने भएकोले तरङ्गहरू ब्रह्माण्डमा कुनै अवरोध बिना नै यात्रा गर्छन्। ब्रह्माण्डमा गुरुत्वाकर्षण तरङ्गहरूको स्पष्ट चित्रण हुने गर्दछ। यसरी गुरुत्वाकर्षण तरङ्गहरू पत्ता लाग्दै र विश्लेषण गर्दै जाँदा वैज्ञानिक तथा खगोलविदहरूको ब्रह्माण्डप्रतिको बुझाइ र धारणामा परिवर्तन आएको छ। कुनै दीर्घजीवी वनस्पतिहरू करिब 1000 वर्षसम्म पनि पानीको अभावमा जीवितै रहन सक्छन्। उचित क्रम विकासका लागि उपयुक्त वातावरण तथा प्रशस्त पानी उपलब्ध नभएसम्म उक्त क्षमताले विभिन्न वातावरणीय प्रभावबाट वनस्पतिको भित्री भ्रूण अथवा इम्ब्रोलाई सुरक्षित राख्ने गर्दछ। उक्त क्षमताको बारेमा वैज्ञानिकहरूलाई ज्ञात भए तापनि वनस्पतिले पानीको अनुभूत गर्ने प्रणाली तथा सेलुलर गतिविधि सक्रिय हुने प्रणालीको बारेमा भने पत्ता लगाउन सकेका थिएनन्। तर हालसालै अनुसन्धानको क्रममा वैज्ञानिकहरूले कसरी वनस्पतिहरूले आफ्नो अङ्कुरण प्रक्रियाका लागि उचित समय पत्ता लगाउँछन् भनेर अनुसन्धान गर्न सफल भएका छन्। विज्ञान गतिविधिकै क्रममा अब हामी प्रस्तुत गर्दैछौँ यही विषयमा तयार पारिएको यो एक सामग्री। मानव जस्तै वनस्पतिहरूमा पनि आफ्ना लागि सोच्ने तथा निर्णय गर्ने क्षमता हुने गर्दछ। वनस्पतिको क्रम विकासका लागि दाना तथा बिउहरूमा अङ्कुरण प्रक्रिया निर्भर हुने गर्दछ। वनस्पतिको बिउहरूमा एबिए तथा जिए नामक दुईवटा हर्मोनहरू हुन्छन्। एब्सिसिक एसिड अर्थात् एबिएले बिउहरूलाई सुस्त रहन सङ्केत गर्छ भने गिबरेलिन जिएले वनस्पतिको अङ्कुरण प्रक्रिया सुरु भएको सङ्केत गर्दछ। यद्यपि बिउहरूले अङ्कुरणका लागि उचित समय पत्ता लगाउने प्रणाली भने रहस्य नै थियो। हालै कार्नेगी यानिभ डोरन, स्युरी र स्ट्यानफोर्ड विश्वविद्यालयका स्टिभेन बोयन्स र एरोन गिटलरको संयुक्त अनुसन्धानले उक्त प्रणालीमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रोटिन पत्ता लगाएको छ। अनुसन्धान कर्मीहरूले आणविक, शारीरिक तथा पारिस्थितिक प्रविधिहरू प्रयोग गरेर उक्त प्रोटिन पत्ता लगाई FLOE1 भनेर नाम दिएका छन्। FLOE1 ले माटोमा उपयुक्त पानी नभएमा वनस्पतिको अङ्कुरण प्रक्रिया सुस्त गर्ने र उपयुक्त वातावरण सिर्जना भएमा अङ्कुरण प्रक्रिया सुरु गर्ने जस्ता भूमिका खेल्छ। यसरी उक्त प्रोटिनले वनस्पतिको अङ्कुरण प्रक्रियालाई नियन्त्रण गर्ने गर्दछ। वनस्पतिहरू बाँच्न सक्ने नसक्ने सम्भावना वनस्पतिको अङ्कुरणमा निर्भर हुने भएकाले वनस्पतिहरू उम्रने क्रममा सबैभन्दा जोखिम अवस्थामा हुन्छन्। वनस्पतिहरू एकचोटि उम्रिसकेपछि पुनर्अवस्थामा जान असम्भव भएकोले FLOE1 जस्ता प्रोटिनले वनस्पतिको अङ्कुरण क्षमतामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। FLOE1 का क्षमताहरू हालसालै पत्ता लागेको र निकै चर्चामा आएको चरण विभाजन अर्थात् फेज सेपरेसन नामक बायोफिजिकल प्रणालीमा आधारित छ। उक्त प्रणालीमा कोषहरूले बायोमोलिकुलहरूलाई सेलुलर अर्ग्यानेलमा घेरा बनाउनुको सट्टा कम मेम्ब्रेन भएको ठाउँमा श्रेणीबद्ध गर्छ। चरण विभाजनको क्रममा प्रोटिनहरू समग्र रूपमा जम्मा भई कार्य गर्छन् र वितरित हुन्छन्। यसरी अस्थायी रूपमा चाँडै भेला गर्न सक्ने FLOE को क्षमताका कारण वनस्पतिको क्रम विकासका लागि उक्त प्रोटिन महत्त्वपूर्ण रहेको छ।
कुनै सुस्त बिउले आफ्नो वरपर ओसको मात्रा महसुस गर्ने बित्तिकै FLOE1 ले तुरुन्तै कोषहरूलाई पानीको परीक्षणको लागि भेला गर्छ र क्रम विकासको लागि उपयुक्त वातावरण छ कि छैन भनेर निर्धारण गर्छ। बिउहरूले यसरी सिधै पानीको मात्रालाई अनुभूत गरी कार्यप्रणालीको बारेमा जानकारी प्रदान गर्ने यो पहिलो अध्ययन रहेको अनुसन्धानकर्ताले बताएका छन्। पानीको मात्रा सीमित रहँदा प्रोटिनको घुलनशीलता अर्थात् सोल्युबिलिटी परिवर्तन हुन्छ र बिउहरू परिपक्व हुने क्रममा दानाहरू साइटोप्लाज्मिक लिक्विडदेखि ग्लासमा परिवर्तन हुने गर्छ। उक्त अवस्थामा बिउहरू कसरी समायोजन हुन्छन् भनेर मस्टर्ड प्लान्ट अर्थात् तोरीका सुकेको दानाहरूमा अध्ययन गरियो। भ्रूण विकासको क्रममा FLOE1 जम्मा हुँदै जाने र सुख अवस्थामा उच्च हुने गर्दछ। यद्यपि सुख अवस्थामा सृजना गर्न उक्त दानाहरूलाई ग्लिसरिनमा राखेर अध्ययन गर्दा FLOE1 ले कन्डेन्सेट निर्माण गर्न सकेन, तर उक्त दानाहरूलाई पानीमा सार्दा कन्डेन्सेटहरू निर्माण भइरहेको देखियो। यसरी निरन्तर जलीकरण र जल वियोजन प्रक्रियामा FLOE1 द्वारा निर्मित कन्डेन्सेटहरू स्वतः उत्पन्न हुन्छन् र फेरि हराउने गर्दछन्। पानीको क्षमता परिवर्तन हुँदा FLOE1 को कन्डेन्सेट्स निर्माण गर्ने क्षमता अध्ययन गरियो, जसमा नुन र म्यानिटोलको मिश्रण भएको घोलमा भ्रूणलाई चिरेर अध्ययन गरियो। नुनको मात्रा उच्च हुँदा भ्रूणमा सुख अवस्थामा सृजना हुने र FLOE1 ले कन्डेन्सेट निर्माण गरेको देखिएन, तर नुनको मात्रा घटाएर कोषदेखि तन्तुहरूको विभिन्न स्तरमा भने कन्डेन्सेटहरू निर्माण भइरहेको देखियो। यसरी भ्रूणलाई नुन मिश्रित घोलमा सार्दा FLOE1 को कन्डेन्सेट निर्माण प्रक्रिया भने जलीकरण र जल वियोजन प्रक्रिया जस्तै रिभर्सिबल भएको देखियो। अनुसन्धानको खोजले बालीनालीलाई इन्जिनियरिङ तरिकामा FLOE1 को क्षमतालाई प्रयोग गर्न सकेमा जलवायु परिवर्तन जस्तो प्रभावहरू सामना गर्न सकिन्छ भन्ने अवधारणा प्रस्तुत गरेका छन्। यसरी बालीनाली सुधार गर्न सकेमा विश्वव्यापी भोकमरी विरुद्ध लड्न पनि यसले मद्दत पुर्याउँदछ। अनुसन्धानकर्ताहरूले मस्टर्ड प्लान्टमा FLOE1 नामक प्रोटिन पत्ता लगाए, जसको जलीकरण अवस्थामा चरण विभाजन अथवा फेज सेपरेट हुन्छ र भ्रूणले पानीको अनुभूत गर्छ। उनीहरूले विभिन्न प्रतिकूल वातावरण सृजना गरेर FLOE1 ले निर्माण गरेको कन्डेन्सेट्सको बिउ अङ्कुरणमा जैविक भूमिका कस्तो हुन्छ भनेर पनि प्रस्तुत गरिसकेका छन्। प्रयोगशालामा मस्टर्ड प्लान्टको अध्ययन भए पनि FLOE1 भने सबै वनस्पतिमा उपलब्ध हुने भएकोले वनस्पतिको सेलुलर क्रम विकास तथा बायो इन्जिनियरिङ क्षमतालाई थप मद्दत पुर्याउन सक्छ। पूर्ण रूपमा विकसित बिउहरूमा भ्रूण समावेश हुन्छ। वनस्पतिको क्रम विकासका लागि माटोमा उपयुक्त ओस तथा तापक्रम सृजना भएमा अङ्कुरण सुरु हुने गर्छ। सबै बिउहरूमा समान खालको अङ्कुरण प्रक्रिया आवश्यक नहुने भएकोले प्रत्येक बिउहरूको आवश्यकता बुझ्नु महत्त्वपूर्ण हुन्छ। अनुसन्धानको खोजले तापक्रम बढी भएको वातावरणमा वनस्पतिको पर्यावरण बुझ्न तथा सुक्खा र खडेरी भएको जमिनमा खेतीयोग्य हुने बालीनालीहरूको डिजाइनमा उक्त अनुसन्धानका तथ्याङ्कहरूले महत्त्वपूर्ण सम्भावनाहरू प्रस्तुत गरेको अनुसन्धानकर्ताहरूले बताएका छन्। मंगल ग्रहको आकृति, यसको गुरुत्व तथा यसमा अवस्थित संरचनाहरूले पृथ्वी र मंगल ग्रह पारस्परिक रूपमा नजिक रहेको देखाउँदछ। यही कारणले गर्दा अन्तरिक्ष प्रतिको प्राविधिक ज्ञानसँगै मंगल ग्रहमा विभिन्न अनुसन्धानहरू आरम्भ भइसकेका छन्। यसरी मंगल ग्रहको वायुमण्डल तथा सतहको अनुसन्धान गर्ने क्रमसँगै हालै नासामा अवस्थित इनसाइट नामक अन्तरिक्ष यानमा रहेको भूकम्प मापक यन्त्रले मंगल ग्रहको आन्तरिक संरचना वर्णन गर्न पर्याप्त तथ्याङ्कहरू सङ्कलन गर्न सफल भएको छ। आउनुहोस् अब हामी प्रस्तुत गर्दैछौँ मंगल ग्रहको आन्तरिक संरचना बारे तयार पारिएको यो अर्को सामग्री।
सन् 2019 देखि सिस्मिक एक्सपेरिमेन्ट फर इन्टेरियर स्ट्रक्चर SEIS नामक भूकम्प मापक यन्त्रले मङ्गल ग्रहमा 700 भन्दा बढी कम्पनका घटनाहरू रेकर्ड गरेको छ, जस अन्तर्गत 35 वटा कम्पनहरू 3 देखि 4 म्याग्निट्युडसम्म रेकर्ड भएका छन्। उक्त यन्त्रले वैज्ञानिकहरू हजारौँ माइल टाढा भए पनि भूकम्पीय घटनाहरूको भने अवगत गराउने गर्दछ। यसै क्रममा मङ्गल ग्रहको आन्तरिक संरचनालाई वर्णन गर्न उक्त यन्त्रद्वारा पर्याप्त तथ्याङ्कहरू सङ्कलन भइसकेको वैज्ञानिकहरूले जानकारी गरेका छन्। मानवहरूले प्राय भूकम्प टेक्टोनिक प्लेटहरू एक अर्कासँग ठोक्किँदा महसुस गर्ने गर्छन्, तर मङ्गल ग्रहको क्रस्ट भने एउटा सिङ्गो विशाल प्लेट भएका कारण उक्त ग्रहमा कुनै पनि टेक्टोनिक प्लेटहरू छैनन्। यद्यपि अधिक तापका कारण ग्रह सेलाउँदै जाँदा न्यून तरिकाले सङ्कुचन हुँदा चट्टानहरू चिरा पर्छन् र पराकम्पन गई भूकम्पीय तरङ्गहरू प्रभावित हुने गर्दछ। उक्त भूकम्पीय तरङ्गहरू ग्रहको विभिन्न पदार्थमा यात्रा गर्दा पदार्थको गति तथा आकारका कारण भिन्न भिन्न हुने गर्दछ। यही तरङ्गहरूको भिन्नताका आधारमा भूकम्पविदहरूले मङ्गल ग्रहको आन्तरिक संरचना अध्ययन गर्ने अवसर पाएका छन्, जसले पृथ्वी जस्तै अरू चट्टानी ग्रहहरूको संरचनाबारे अध्ययन गर्न पनि मद्दत पुर्याउनेछ। पृथ्वी जस्तै मङ्गल ग्रह पनि धूलिकण तथा उल्का पिण्डका पदार्थहरूबाट निर्माण भएको कारण छिटै तात्ने गर्दछ। लाखौँ वर्ष पहिले डिफ्रेन्सिएसन प्रक्रियाबाट मङ्गल ग्रह क्रस्ट, मेन्टल र कोर गरी 3 भिन्न तहमा विभाजित भएको थियो र इनसाइट यानको उद्देश्य भने यी 3 तहहरूको गहिराई, आकार र संरचना मापन गर्नु रहेको थियो। वैज्ञानिकहरूले ग्रहको बाहिरी क्रस्टको घनत्व 24 देखि 72 किलोमिटरको अनुमान गरे पनि तथ्याङ्कमा उक्त क्रस्ट 20 देखि 37 किलोमिटरसम्म मात्र रहेको पत्ता लाग्यो। वैज्ञानिकहरूले क्रस्टमा 2 वटा तह भएमा 20 किलोमिटर अथवा 3 वटा तह भएमा 37 किलोमिटर हुन सक्ने अनुमान गरेका छन्। क्रस्ट मुनि रहेको विशाल म्यान्टल मङ्गल ग्रहको सतहभन्दा करिब 1560 किलोमिटरसम्म फैलिएको छ। मङ्गल ग्रहको भित्री भागमा रहेको कोरको दायरा झन्डै 1177 माइल अर्थात् 1830 किलोमिटर रहेको छ, जुन तरल अवस्थामा छ। यसरी पहिलो पटक 2 वर्षको अन्तरालमा नै तरल अवस्थामा रहेको कोरको आकार मापन गर्न वैज्ञानिकहरू सफल भएका छन्। यो भन्दा अघि उनीहरूले झन्डै 100 वर्ष लगाएर पृथ्वीको कोर पत्ता लगाएका थिए भने चन्द्रमाको कोर पत्ता लगाउन करिब 40 वर्ष अध्ययन गर्नु परेको थियो। मङ्गल ग्रहको मान र मोमेन्ट अफ इनर्सिया ज्ञात भएसँगै वैज्ञानिकहरूले ग्रहको कोर अनुमान गरे भन्दा कम घनत्वको रहेको तथा आइरन निकल एलोयमा सल्फर जस्ता हल्का तत्त्वहरू पनि पर्याप्त रहेको सङ्केत गरेका छन्। साथै मेन्टल पनि अनुमान गरे भन्दा पातलो तथा पृथ्वीमा जस्तो चट्टानको तह नरहेको बताएका छन्। तर मङ्गल ग्रहको भित्री कोर भने अझै पनि अनुसन्धानको विषय रहिरहेकोले आगामी वर्षहरूमा थप अध्ययन गर्न वैज्ञानिकहरू अग्रसर रहेका छन्। कार्यक्रममा अब पालो रहेको छ कार्यक्रमको अर्को स्तम्भ विज्ञान प्रश्नोत्तरको, जस अन्तर्गत यहाँहरूले नै सोध्नु भएको प्रश्नको उत्तर सम्बन्धी विशेषज्ञले दिनुहुनेछ। सबैलाई नमस्ते, मेरो नाम सुजन खनाल। म चाहिँ पिनाकल एकाडेमीमा अध्ययनरत कक्षा 11 मा अध्ययनरत विद्यार्थी हो र मेरो क्वेसन यस प्रकार रहेको छ। वेदर द युनिभर्स विल बी फर एभर अर इट हैज बीन लिमिटेड एज। क्वेसन बडा इन्ट्रेस्टिङ छ। सबभन्दा पहिले ब्रह्माण्डको फेट अर्थात् भविष्यमा ब्रह्माण्डको अवस्था के हुन्छ भनेर ज्ञात गर्नको लागि हाम्रो यसको उत्पत्ति कसरी भयो भन्ने कुरा ज्ञात हुनु जरुरी छ। हामीले सबैलाई थाहा भएको कुरा हो कि यो ब्रह्माण्ड एउटा बिग ब्याङ महाविस्फोटनबाट अथवा एउटा सानो एकस्व बिन्दु एउटा सानो बिन्दुबाट विस्फोटन भएर विशाल ब्रह्माण्डमा प्रसारण हुँदै फैलिँदै गएर आजको यो संरचना बन्न गएको तारा, ग्रह, ग्यालेक्सी,
क्लस्टर सुपर क्लस्टर सम्पूर्ण संरचनाहरू यो बिग ब्याङपछि महाविस्फोटनपछि यो बन्न गएको हुन् र लगभग 14 अरब वर्ष लगभग भइसकेको छ महाविस्फोटन भएको। अब यसको फेट के हो, यसको भविष्य के हो, यो ब्रह्माण्ड यस्तै अवस्थामा रहन्छ या कस्तो अवस्थामा हुन्छ यसको भन्नको लागि यसका 3टा चाहिँ क्राइटेरियाहरू छन्। किनभने हामी ब्रह्माण्डको भविष्यलाई क्यालकुलेट गर्न सक्दैनौँ। हामीले म्याथमेटिकली विचार गर्दा ब्रह्माण्डका 3टा भविष्यहरू हुन सक्छन्, 3टा फेट हुन सक्छन्। एउटा क्लोज्ड युनिभर्स अर्थात् बन्द युनिभर्स, एउटा खुला ब्रह्माण्ड, एउटा चाहिँ फ्ल्याट समतल ब्रह्माण्ड, 3 किसिमको हुन सक्छ। यदि क्रिटिकल डेन्सिटी भन्दा औसत घनत्व, क्रिटिकल घनत्व भन्दा यदि पृथ्वीको ब्रह्माण्डको औसत घनत्व बढी भएमा ब्रह्माण्ड केही समयपछि फेरि यो सङ्कुचन हुन थाल्छ र खुम्चिँदै गएर एउटा बिन्दुमा एउटा बलमा फायर बलमा कन्भर्ट हुन थाल्छ र जसलाई हामी विक्रन्च या महासङ्कुचन भन्छौँ। जस्तै महाविस्फोटन जस्तै विस्फोटनबाट यो टुक्राहरू छुट्टिएर ब्रह्माण्डमा चारैतिर फैलिएर ब्रह्माण्डको संरचना भयो। फेरि ती सबै संरचनाहरू खुम्चिएर एउटा बिन्दुमा आइपुग्छन् र यो प्रक्रिया निरन्तर चल्छ। महाविस्फोटन महासङ्कुचन यो प्रक्रिया चलिरहन्छ, जसलाई असिलेटिङ ब्रह्माण्ड अर्थात् यो दोलन जस्तै घडीको चाहिँ दोलन जस्तै दायाँ बायाँ हल्ले जस्तै कहिले महाविस्फोटन हुने ब्रह्माण्डको संरचना हुने फेरि त्यो संरचना एउटा बिन्दुमा हुन जान्छ। यसको उदाहरणको लागि हामीले एउटा ढुङ्गा आकाशतिर फाल्यौँ भने हाम्रो जबसम्म त्यो बलले त्यसलाई माथिसम्म पुर्याउँछ केही समयपछि ढुङ्गा फेरि पुनः तल खसेर आउँछ। त्यो ब्रह्माण्ड पनि त्यस्तै हुनसक्छ। यदि यसको घनत्व ब्रह्माण्डको औसत घनत्व एउटा क्रिटिकल घनत्वभन्दा बढी भयो भने, यदि औसत घनत्व यो क्रिटिकल घनत्वभन्दा यदि कम भयो भने गुरुत्व कम भएर यो फेरि पुनः पहिलेको जस्तामा आउन सक्दैन र यो निरन्तर प्रसारण भइरहन्छ। अहिले पनि हेऱ्यौँ भने ब्रह्माण्डमा प्रसारण भइरहेको छ। पृथ्वी, चन्द्रमादेखि ताराहरू, ग्रहहरू सबै एकअर्कादेखि तारा, ग्यालेक्सीहरू, तारा सबै टाढा हरिरहेको छ। निरन्तर रूपमा प्रसारण भएर ब्रह्माण्ड ठुलो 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 भइरहेको छ। यो चाहिँ निरन्तर रूपमा यो ठुलो हुँदै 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 जान्छ, प्रसारण हुँदै जान्छ र एउटा हिट डेथ भन्छौँ। त्यसपछि अन्तिममा आएर तारा, ग्रहहरू यति टाढा हुन्छन्, ताराहरूमा भएको फ्युअलहरू, इन्धनहरू पनि समाप्त भएर जान्छ। त्यसपछि ब्रह्माण्ड चिसो अन्धकारमय भएर जान्छ। यदि चाहिँ घनत्व क्रिटिकल डेन्सिटी यदि चाहिँ कम भयो भने फेरि ब्रह्माण्ड चाहिँ निरन्तर रूपमा प्रसारण भइरहन्छ र अन्तिममा यसको हिट डेथ हुन्छ अर्थात् यसको तापक्रम न्यूनमा पुग्छ। सेकेन्ड ल अफ थर्मोडायनामिक्स अनुसार यो ब्रह्माण्डमा केही पनि रहन्न, एउटा कालो पदार्थको रूपमा रहन्छ। केही कृष्ण छिद्रहरू रहन्छन्, त्यो कृष्ण छिद्रहरू ब्ल्याक होल पनि बिस्तारै रेडिएट भएर त्यो पनि समाप्त भएर जान्छन् आगतमा गएर। र अर्को एउटा सम्भावना के छ भने यो क्रिटिकल घनत्व र यो चाहिँ औसत घनत्व बराबर भयो अर्थात् 1 भयो भने यसको के हुन्छ भने यो ब्रह्माण्ड निरन्तर रूपमा यस्तै अवस्था अनन्तसम्म फैलिरहन्छ, निरन्तर रूपमा फैलिरहन्छ। र यस 3टा अवस्थाले के यसो गर्छ भने या त ब्रह्माण्ड एउटा बिन्दुमा गएपछि फेरि एउटा बिन्दुमा सङ्कुचन भएर जान्छ, या यसमा निरन्तर प्रसारण भएर जान्छ, या केही सर्टेन समयपछि हिट डेथ भएर जान्छ। यो 3टा कुराले ब्रह्माण्ड हुनसक्छ, उसको भविष्य निर्धारण गर्छ र यही नै हुन्छ भनेर हामी भन्न सक्दैनौँ। तर अहिलेको अब्जर्भेसनले के गर्दछ भनेपछि यसमा निरन्तर रूपमा प्रसारण भएको देखिन्छ र यसको आयुलाई हेऱ्यौँ भने अहिले पनि यो बिलियन एन्ड बिलियन खरौँ वर्षसम्म यसको आयु अद्यापि रहिरहेको देखिन्छ र यति एक्ज्याक्ट भनेर अहिले क्यालकुलेट गर्नलाई अहिले विज्ञानले त्यति गर्न सक्दैन। धन्यवाद। हस् त, यसका साथसाथै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। पुनः अर्को श्रृङ्खलामा यस्तै रोचक गतिविधि तथा सामग्रीहरू लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्म म प्रस्तुता सुनिता तथा सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस् त, नमस्ते।